सो गाइज ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगरेर जो टपिक सिम्पली केही छैन हो कि मैले के गरेँ होइन एनसल एप खोलेको अनि फिफा वर्ल्ड कप तपाईँलाई थाहा नै होला हो कि आजकल वर्ल्ड कप धेरै चलिरहेको छ हो कि र नेपालको हरेक वालेटमा मतलब ई सेवामा र खल्ती र हाम्रो पात्रोमा दिएको छ क्या तपाईँलाई प्रेडिक्टेड होइन हो कि सो एनसल एपमा नै दिएको छ यदि तपाईँले डाउनलोड गर्नु भएको छैन भने सिम्पली डाउनलोड गरेर यदि तपाईँ फर्स्ट टाइम लगइन गर्नुहुन्छ भने होइन तपाईँलाई 1 GB फ्री डेटा दिन्छ हो कि सिम्पली यदि तपाईँ होइन एनसल एपमा लगइन गर्नुहुन्छ भने होइन 1 सेकेन्ड तपाईँ यहाँ वेट गर्नुहोस् हो कि यहाँ तपाईँलाई एउटा डिस्प्ले हुन्छ कि 1 सेकेन्ड यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि फिफा वर्ल्ड कप 2022 प्रेडिक्टेड विन हो कि र डु यु हेभ अ मोमेन्ट टु टेक अ क्विक सर्भे हो कि सिम्पली टेकमा गर्नुहोस् तपाईँलाई टाइम लाग्दैन हो कि यसमा यो गर्नको लागि एन्ड 1 सेकेन्ड FIFA World Cup 2022 predicted win and get a chance to win your favorite World Cup team's SweetShirt daily by predicting the winner of the matches below. Okay, यो म्याच प्रेडिक्सन जापान र क्रोएटियामा को जित्छ यहाँ होइन तपाईँलाई सिम्पली एउटा सिलेक्ट गर्नु छ कि मलाई यार को जित्छ सिम्पली म यहाँ जापान होइन क्रोएटियामा लगाइदिन्छु कि क्रोएटिया एन्ड यो म्याच 2 प्रेडिक्सन हो कि यसमा साउथ कोरिया र ब्राजिल हो कि साउथ कोरिया र ब्राजिल म सिम्पली ब्राजिलमा लगाइदिन्छु कि र सिम्पली कम्प्लिटमा क्लिक गर्नुहोस् र यति नै हो तपाईँको सर्वे एन्ड थ्याङ्क यू फर कम्प्लिटिङ दिस सर्वे र यो चाहिँ तपाईँलाई 5 डिसेम्बर कहिले दिन्छ होइन यदि तपाईँको प्रेडिक्सन करेक्ट गयो भने होइन तपाईँलाई एउटा स्विट सर्ट दिनेछ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि र यो चाहिँ तपाईँ रिसिभ गर्नु भनेको होइन यदि तपाईँलाई पर्छ भने नजिकैको एन्सल सेन्टरदेखि तपाईँ रिसिभ गर्न सक्नुहुन्छ हो कि यदि तपाईँको प्रेडिक्सन राइट हुन्छ भने हो कि सो गाइज दिस मच टुडे अब नाइस डे